नेपालको महाभूकम्पपछिको पर्यटकीय क्षेत्रलाई प्रवर्धन एवं पर्यटन योग्यका लागि प्रचार प्रसार गराउने उद्देश्यका साथ लन्डनस्थित नेपालका लागि संयुक्त अधिराज्य र गणतान्त्रिक आयरल्याण्डको राजदूतावासले पर्यटन सम्बन्धी कार्यक्रम सम्पन्न गरेको छ। आयरल्याण्डको सबैभन्दा पुरानो संस्था नेपाल आयरल्याण्ड समाजको संयोजकत्वमा जुलाई 13 आयरल्याण्डको राजधानी डब्लिनमा पर्यटन कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा नेपालको पर्यटकीय क्षेत्रमा वृहत अन्तर्क्रिया भएको छ। उक्त समारोहमा आयरल्याण्ड र संयुक्त अधिराज्यका कार्यवाहक राजदूत तेज बहादुर छेत्रीले उपस्थित अतिथि र आगन्तुक सबैलाई स्वागत गर्दै महाभूकम्पपछिको नेपाल सरकारको पर्यटन अवधारणा प्रस्तुत गर्नुभयो। वहाँले हालसम्म आयरिस समुदाय र आयरिस सरकारले गरेको सहयोग र सद्भावको लागि नेपाल सरकार र आयोजकको तर्फबाट धन्यवाद भन्दै नेपाल घुम्न अयोग्य छ भन्ने भ्रमलाई सरकारी तथा नागरिक तहबाट मेटाउनको लागि सहयोगको अपेक्षा प्रकट गर्नुभयो र नेपाल आयरल्याण्ड समाजका अध्यक्ष तथा आयरल्याण्डका लागि पर्यटन बोर्डका प्रतिनिधि दिपेश मान साखेले महाभूकम्पले गरेको पर्यटकीय तथा मानवीय क्षति सम्बन्धी विवरण कम्प्यूटर प्रोजेक्ट मार्फत प्रस्तुत गर्नुभयो। वहाँले आयरिस समुदायले नेपाल आयरल्याण्ड समाज मार्फत हालसम्म नेपालका भूकम्प पीड़ितलाई गरेको सहयोगप्रति कृतज्ञता व्यक्त गर्दै त्यतिले मात्र दूरगामी रूपमा समस्या समाधान नहुने तर पर्यटन क्षेत्र नेपालको आर्थिक मेरुदण्ड भएकोले समुदायमा घुम्न नेपाल योग्य छ भन्ने सन्देश फैलाई उपस्थित सबैलाई अनुकूल समयमा नेपाल भ्रमणको लागि निम्तो समेत दिनुभयो।